नमस्कार साथीहरु, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवामा अति सम्भावित सामान्य ज्ञान श्रृंखला प्रस्तुत गर्ने क्रममा आज विश्वको भूगोल अन्तर्गत प्रशान्त महासागर सम्बन्धी अति महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै नै महत्त्वपूर्ण जानकारीहरू तपाईहरुले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, यदि तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला। बेल आइकन क्लिक गर्नुभयो भने लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज loksevagyaan.com लाई सर्च गरेर लाइक गर्नुहोला र त्यसै ट्विटर र इन्स्टाग्राममा पनि तपाईहरुले हामीलाई फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। विश्वको सबैभन्दा ठूलो महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबैभन्दा ठूलो महासागर हो र विश्वको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ त? 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर हो भनी दोस्रो ठूलो महासागर कुन हो त? आन्ध्र महासागर। त्यसै तेस्रो ठूलो महासागर हिन्द महासागर, चौथो ठूलो महासागर कुमेरु महासागर हो भनी विश्वको सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। त्यसै पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी प्रशान्त महासागरमा रहेको छ त? 45.5%, करिब 46%। 45.5 करिब 46% पानी चाहिँ प्रशान्त महासागरमा रहेको छ। विश्वका सबै महासागरहरू प्रशान्त महासागरमा चाहिँ अटाउन सक्छन्। त्यस्तै प्रशान्त महासागर सुमेरु महासागर विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागर भन्दा कति गुणा ठूलो छ त? करिब 11.5 गुणा ठूलो रहेको छ। त्यस्तै प्रशान्त महासागरमा कतिवटा द्वीपहरू रहेका छन् त? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। र प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर पनि हो। सबैभन्दा गहिरो महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागरका कतिवटा द्वीपहरू रहेका छन्? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो त? प्रशान्त महासागर। सबैभन्दा बढी टापुहरू भएको महासागर प्रशान्त महासागर। प्रशान्त महासागरमा कतिवटा द्वीपहरू रहेका छन् त? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? मारियाना ट्रेन्च। मारियाना ट्रेन्च प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ त? 4,300 मिटर, यानी कि 4300 मिटर सरदर गहिराई। औसत गहिराई कति रहेको छ त? 4300 मिटर रहेको छ। प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? मारियाना ट्रेन्च। र प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर रहेको छ। गहिराईको कुरा गर्दाखेरि विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर भइहाल्यो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च। त्यस्तै दोस्रो गहिरो महासागर कुन हो त? हिन्द महासागर हो। ठुलोमा चाहिँ तेस्रो ठुलो हो हिन्द महासागर, तर गहिराईमा चाहिँ दोस्रो गहिरो महासागर हिन्द महासागर। हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? जाभा ट्रेन्च। जाभा ट्रेन्च हिन्द महासागरको सबैभन्दा गहिरो भाग हो। विश्वको तेस्रो गहिरो महासागर कुन हो त? आन्ध्र महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युटोरीको द्वीप। त्यस्तै चौथो गहिरो र चौथो ठुलो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर। कुमेरु महासागर गहिराईमा पनि चौथो र ठुलोमा पनि चौथो नै स्थानमा रहेको छ। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। मोलोद्वीप सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। त्यस्तै प्रशान्त महासागर कुन आकारको छ त? त्रिभुज आकारको। प्रशान्त महासागर त्रिभुज आकारको छ। आन्ध्र महासागर अंग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागर अंग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर त्रिभुज आकारको छ। र कुमेरु र सुमेरु महासागर चाहिँ कुन आकारका छन् त? वृत्ताकारका छन्। त्यस्तै प्रशान्त महासागर कहाँ अवस्थित रहेको छ त? उत्तर र दक्षिण अमेरिकाको पश्चिम तथा एसियाको पूर्व र अस्ट्रेलियाको उत्तरी भागमा रहेको छ। यो विषय चाहिँ मैले किन प्रस्तुत गरेको भन्दाखेरि एसियाको पूर्वमा चाहिँ कुन महासागर रहेको छ भनेर सोध्न सक्छ। त्यसकारण अवस्थितिको कुरा गर्दाखेरि चाहिँ प्रशान्त महासागर उत्तर र दक्षिण अमेरिकाको पश्चिम तथा एसियाको पूर्व र अस्ट्रेलियाको चाहिँ उत्तरी भागमा रहेको छ। सम्पूर्ण जलमण्डलको केन्द्र कुनलाई मानिन्छ त? प्रशान्त महासागरको न्युजिल्यान्डको दक्षिण पूर्वी भागलाई सम्पूर्ण जलमण्डलको केन्द्र मानिन्छ। सम्पूर्ण जलमण्डलको केन्द्र कुनलाई मानिन्छ त? प्रशान्त महासागरको न्युजिल्यान्डको दक्षिण पूर्वी भागलाई। त्यस्तै उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त? टाइफुन।
टाइफुन उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधी हो भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त विल्ली भनिन्छ। विल्ली दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधी हो। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त विल्ली भनिन्छ। प्रशान्त महासागर कसले पत्ता लगाएका थिए त? स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले। त्यस्तै प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण कसले गरेका हुन् त? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मैगलनले। स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मैगलनले प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण गरे र स्पेनिस भाषामा पेसिफिकको अर्थ चाहिँ के हुन्छ त शान्त र सौम्य यानी कि पिसफुल भन्ने हुन्छ। प्रशान्त महासागरलाई पेसिफिक भनेर नामाकरण कसले गरे? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मैगलनले। स्पेनिस भाषामा पेसिफिकको अर्थ के हुन्छ? शान्त र सौम्य भन्ने हुन्छ। र प्रशान्त महासागर कसले पत्ता लगाएका थिए त? स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले। त्यस्तै वर्षेनी 1 इन्चका दरले खुम्चदै गएको महासागर कुन हो त? प्रशान्त महासागर। पृथ्वीको धरातल खुम्चनी र फैलने क्रममा वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर हो भने वर्षेनी 1 इन्चका दरले चाहिँ खुम्चदै गइरहेको महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर 1 इन्चका दरले खुम्चदै गइरहेको छ, आन्ध्र महासागर चाहिँ 1 इन्चका दरले फैलिँदै गइरहेको छ। त्यसकारण यो दुईटामा नझुकिनु होला। वर्षेनी 1 इन्चका दरले खुम्चदै गएको महासागर कुन हो त? प्रशान्त महासागर। र वर्षेनी 1 इन्चका दरले फैलिँदै गएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? कोलोराडो, ह्वाङ्गो, यान्जे, अमुर र युगन। यी नदीहरू प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू हुन्। अब एकचोटि सरस्वती व्याख्यात्मक तरिकामा जाउँ। विश्वको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर हो। यसको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर पनि हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? मारियाना ट्रेन्च हो भने प्रशान्त महासागरको औसत गहिराइ कति छ त? 4300 मिटर 4300 मिटर रहेको छ। विश्वको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर सबैभन्दा सानो महासागर सुमेरु महासागर भन्दा कति गुणा ठूलो छ त? करिब 11.5 गुणा ठूलो रहेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको 1/3 भाग ओगटेको छ भने पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी प्रशान्त महासागरमा रहेको छ त? 45.5%, करिब 46% पानी प्रशान्त महासागरमा रहेको छ। विश्वका सबै महासागरहरू प्रशान्त महासागरमा अटाउन सक्छन्। सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो त? प्रशान्त महासागर हो। र प्रशान्त महासागरमा कतिवटा द्वीपहरू रहेका छन् त? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। अवस्थितिको कुरा गर्दाखेरि प्रशान्त महासागर उत्तर र दक्षिण अमेरिकाको पश्चिम तथा एसियाको पूर्व र अस्ट्रेलियाको उत्तरी भागमा रहेको छ। सम्पूर्ण जलमण्डलको केन्द्र कुनलाई मानिन्छ? प्रशान्त महासागरको न्युजिल्यान्डको दक्षिण पूर्वी भागलाई। प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण कसले गरेका हुन् त? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मैगलनले गरेका हुन्। स्पेनिस भाषामा पेसिफिकको अर्थ के हुन्छ त? शान्त र सौम्य भन्ने हुन्छ। र प्रशान्त महासागर कसले पत्ता लगाएका थिए त? स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले पत्ता लगाएका थिए। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त? विल्ली भनिन्छ। त्यस्तै आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर कस्तो आकारको छ त? त्रिभुज आकारको छ। कुमेरु र सुमेरु महासागर चाहिँ वृत्ताकार छन्। पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर हो भने 1 इन्चका दरले चाहिँ वर्षेनी खुम्चदै गइरहेको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। पृथ्वीको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर हो। दोस्रो ठूलो महासागर आन्ध्र महासागर, तेस्रो ठूलो महासागर हिन्द महासागर, चौथो ठूलो कुमेरु महासागर हो भने सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। त्यस्तै गहिराइको कुरा गर्दाखेरि सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो र प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मारियाना ट्रेन्च हो। त्यस्तै दोस्रो गहिरो महासागर हिन्द महासागर, हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च। त्यस्तै विश्वको तेस्रो गहिरो महासागर आन्ध्र महासागर, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युटोरीको द्वीप। त्यस्तै चौथो गहिरो र चौथो ठूलो महासागर कुमेरु महासागर हो र त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलो द्वीप। साथीहरू, तपाईलाई प्रस्तुत सामग्री कस्तो लाग्यो?
यदि मन परेमा लाइक र शेयर गर्न नबिर्सनुहोला। साथै तपाईले आफ्ना प्रतिक्रिया कमेन्ट मार्फत हामीलाई गर्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई मेल मार्फत तपाईले सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने info@loksevagyaan.com मा तपाईले मेल गर्न सक्नुहुनेछ र त्यस्तै हाम्रो लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र फेसबुक पेजलाई लाइक गर्न नबिर्सनुहोला। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सनुहोला। धन्यवाद।